अहिले चैतमा जाने बाटोको धोकाले झुलाङ्गे बोल्नु परको चाहिँ हाम्रो गाउँ यो चाहिँ सेती नदी दुई चार दिन पानी परेर अम्लेको अवस्था यो चाहिँ झुलाङ्गे पुल माथि चाहिँ पानकोट यो चाहिँ चैनपुर बजार सेती खोला बाहुली खोला सरी परको सेती खोला पारीको चैनपुर बजार बझाङ जिल्लाको सदरमुकाम चैनपुर बजार होइन भ्यू फ्रम रानीवन टपमा बल्ल पुग्यो तल चाहिँ बझाङ जिल्लाको सदरमुकाम माथि चाहिँ डाँडा टपमा चाहिँ रानीवन भन्ने रेस्टुरेन्ट रहेछ फर्स्टचोटि आएको आज चाहिँ सेती नदीमा माछा मार्न गइरहेको यो चाहिँ हाम्रो गाउँ खेत रमाइलो बाटो गहुँ त्योपछि सेती नदी भेटियो यता सेती नदी
देखि तल पुग्यो सेती नदीमा। हेर्दै काम लागेको पुरै नदीको छाल सेती नदी पारी जाने हो पारी अर्कचोटि आज माथि लेकतिर गइरहेको उकालो बाटो कोटाको लागि हो डाँडा कहाँ कहाँ लेक पुग्यो आज कहिले लागिसक्यो लेकको बाटो हिँड्दै हामी पर हिमाल हिउँ परेको अझै उकालो बाटो हिँड्दै
वाला कहाँ गया? लेकमा अङ्कलको घर पुग्न 5-10 मिनट अझै लाग्छ होला। माथिको चाहिँ पातल, यो चाहिँ स्कुल रहेछ। चिसो छ अलिकति, हामी चाहिँ हिँडेर आउँदाखेरि आएको भएर चाहिँ अलिक गर्मी है मेरो। यहाँनिर पनि खुला रहेछ तल बाटो, उकालो बाटो थियो, उकालो रोड आयो फेरि। आरे हिमाल लेकतिर बस्न पनि मजै छ, चिसो हावा पानी उठ्ने बित्तिकै हिमाल देखिने। वाओ, ब्युटिफुल प्लेस। बेलुकाको टाइमको काम, पारिपट्टि घाम लागेको, हामी चाहिँ अब अङ्कलको घर आउन थाल्यो। यही बाटो त होइन, यो रोड अझै माथि रहेछ नि, जाने टपसम्म पुग्ने रहेछ। अङ्कलको घर चाहिँ तल त्यहाँ बत्तीकै आएर हेर्नु आइज कालु आइज आइज हो हो परको कटेज गएको बाजार आयो मेरो पुरै हिलाएर चाहिँ एउटा बोटल लाउनु पर्छ। भाइहरूको टोली निरज हेर त यहाँ निरज ओहो ऊ चाहिँ विकास लेकको किङ खतरा देखिदिएर हेर्दै नै हुन्छ तपाईँ हामी म चाहिँ नि भिडियो भिडियो बनाएर हुन्छ कहाँ हो आइज आइज
पारी को चाहिँ बजाङ एयरपोर्ट। ओहो ऊ चाहिँ सदरमुकाम, यो चाहिँ एयरपोर्ट, तल चाहिँ सेती नदी। यस्तो भिर बाटोमा हिँडिरहनु पर्यो है, यहाँ माथिबाट तल खतरनाक बाटो। ओहो गयो भने सिधै सेती नदी हो पुगिने होइन केटो, यहाँदेखि सिधै गयो भने कहाँ सेती नदी हो। हेर्दा पनि डर लाग्छ यार, यस्तो खतरनाक बाटो होला जस्तो। त्यो ढुङ्गा निस्केला कसै त सेती नदी हो सिधा मान्छे। डेन्जर बाटो हो हो मेरो अगाडि ठिक छ बाटो, अगाडि ठिक छ। हावा लग्ने वाला है, चलो हावा लग्ने वाला है, चलो भाई सर्किने टाइपको छ। भेटा टेक नि रु भेटातिर कहिले बनायो यो बाटो फेरि। ओए बिस्तारै जा, निराजन भाइ तल गयो होइन सिधै सेती नदी हो। चलो बज्गे भने जस्तै बल्ल बल्ल बाँचेर माथि
राम्रो बाटोमा आइयो कस्तो लाग्यो त अंकल राम्रो बाटोमा आएपछि फोटो मेरो म्यासेज वाट्सएपमै पठाइदियो वा धन्यवाद जय शम्भु पुरै कौसार देखिँदो रहेछ यार